नमस्ते दर्शकवृन्द, अहिले म सङ्खुवा सभाको माने भन्ज्याङमा आइपुगेको छु। माने भन्ज्याङ कस्तो रहेछ यसो सर्ग तपाईँलाई देख्न मन लाग्यो, यताले दिनु त उहाँ हुनुहुन्छ मेरो मित्र, आफ्नो परिचय दिनुहोस् माने भन्ज्याङमा। नमस्ते, म काजी सरका शङ्कर सरबाट दिदिङपा ज्यामिरोबाट। हाम्रो कलाकार मित्रहरू चाहिँ आउनुभएको छ, उहाँ चाहिँ एकदमै ह्याप्पी साथ फिल्म मुभीको सुटिङमा आइराख्नु भएको छ। उहाँहरूलाई घुमाउनुको लागि म माने भन्ज्याङ आइपुगेको छु। माने भन्ज्याङ अलिकति देखौँ। त्यो माने भन्ज्याङ चाहिँ दर्शक पनि यो सङ्खुवा सभा खाँदबारीभन्दा अलिकति माथि छ, कति किलोमिटर मिटर माथि? 5 किलोमिटर समथिङ माथि छ, 5 किलोमिटर समथिङ पर्छ। यो माने भन्ज्याङ चाहिँ हाम्रो चर्चित लोकगायक खेमराज गुरुङजीको घर पनि हो होइन त? हजुर। त्यो माने भन्ज्याङ हो, अलिकति तल हाम्रो खेमराजीको घर छ, अब अहिले स्वर्गीय भइसक्नु भयो उहाँ चाहिँ। माने भन्ज्याङ भनेको मतलब चाहिँ भनेको विशेष यो ठाउँको पहिचान दिने, मतलब माने भन्ने कोही मान्छे एकदम पपुलर मान्छे थियो कि? त्यस्तै हुन्छ पहिला पहिला होइन। अनि काठमाडौँमा म बस्ने ठाउँको नाम जयकिसन बस्ने चोक हुन, पछि अब खुसी काम गर्छु जयकिसन बस्ने चोक हुन होइन। विशेष गरी लुडो जताततै फेमस एकदम होइन, काठमाडौँमा मात्र फेमस हो भने सङ्खुवासभामा यो अहिले बेलुका मोबाइल टिभीमा आउँछ है, मोबाइल टिभी युट्युबमा सर्च गर्नुहोस्। ओके, धन्यवाद। माने भन्ज्याङमा माने भन्ज्याङमा म एक आज दोस्रो पटक आइपुगेँ। यो म 2054 सालमा मालती भन्ने टेलिफिल्मको लागि राम सिंहले चाहिँ लिएर आए जस्तो लाग्छ मलाई। यहाँको एकजना के बिक नाम गरेको पनि भाइ हुनुहुन्थ्यो निर्माता, अहिले म उहाँलाई खोजिरहेको छु। वास्तवमा म 54 सालमा आएको यहाँ, सोध्नु नि त त्यो नाम अलिक थाहा भएन। बिक चाहिँ विशेष गरेर उहाँको नाम चाहिँ चुच्ची पारेर उहाँलाई पहिचान हुनुहुन्छ, चुच्ची पारेर उहाँलाई सबलाई थाहा छ। अनि तपाईँ यो माने भन्ज्याङको काँसी दाई हो कि ल सुन्नुहोस्, अब तपाईँ यहाँबाट भित्र गएर उत्यो बाहिरपट्टि एउटा यता गरी भ्यू सिक्नु छ। धीरेन दाई नमस्ते। नमस्ते, हाम्रो धीरेन दाई पनि हामीसँग यहाँ माने भन्ज्याङ घुम्न आउनु भएको छ। माने भन्ज्याङमा यहाँ धीरेन दाई पनि हुनुहुन्छ, यहाँ हामी सो के अरे ल ल ल तपाईँ पनि ल ल तपाईँ दुईजनालाई माने भन्ज्याङमा स्वागत छ। तपाईँहरूले अब यो माने भन्ज्याङमा पहिलोचोटि आउनुभएको छ, यहाँको वातावरण हेर्नुभयो कस्तो लागिरहेको छ? तपाईँ म पनि यहाँ पहिलोचोटि आएको, एकदम रमाइलो लागिरहेको छ। मलाई त यस्तो लागिरहेको छ कि यो त मेरो गाउँ तानसिमको एउटा मिल्दोजिल्दो तानसिम। भाइ बहिनीहरू फोटो खिच्न सक्नुहुन्छ है यहाँ अहिले? ल ल फटाफट ल ल अहिले यो मोबाइल टिभीमा तपाईँहरू हेर्दै हुनुहुन्छ या भाइ बहिनीहरू धीरेन साक्ये नायक र जय किसान नायकसँग फोटो खिच्दै हुनुहुन्छ यहाँ भिडभाड। नायक धीरेन साक्ये र जय किसान बस्नेत यहाँ पहिलोचोटि सङ्खुवा सभामा। म चुई चुई पारेर उत्तम केसी पनि आइरहेको छु। यहाँ तपाईँहरू अहिले मोबाइल टिभी सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथसाथमा चुई चुई पारेर टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु म। तपाईँहरू सबैको घर यति हो, तपाईँ फोटो खिच्नु म भिडियो खिच्छु ल है। मिसले पनि खिच्नु, सरले मिसले भाइले बहिनीले हजुर ल देखेन रे, ल ल देखेन रे अलिकति मै बस्ने म तपाईँ खिच्छु तपाईँ मेरो खिच्नु। उहाँहरू हुनुहुन्छ माने भन्ज्याङका स्थानीय बासिन्दा है। तपाईँले मेरो पुरानो चिन्जान, अहिले त म अलिक बढेँ होइन, मालती फिल्म खेल्दा हामी सँगै खेलेँ हो र मैले अघि लगाएर हो, मैले मालती फिल्ममा म यहाँ 54 सालमा आ भनेको थिएँ नि। ए उमेश विग मेरो त्यो साथी विग अहिले पहिलो नेपाल यो सङ्खुवा सभाको पहिलो निर्माता हुनुहुन्छ, उहाँ चाहिँ बितिसक्नु भयो, उहाँको साथी भेट भेला परेको ल।
अनि रामसिंह कि ग्रामसिंह कि तल छ हैन हो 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 एकता हो ल अ मैले चिने एकता फिल्म गयो एकता हामीले नि यहाँ बनाएको थियो नाम के हो टिकाराम विश्वकर्म टिकाराम विकर यो चाहिँ होइन तपाईँहरूको मोबाइल टिभीमा बेलुका आउँछ है मोबाइल टिभी युट्युब कतिको हेर्नुहुन्छ युट्युबमा मोबाइल टिभी सर्च गर्नु त्यो मेरै हो है मोबाइल टिभी ओके माने भन्ज्याङका सबै स्थानीय बासिन्दाहरूलाई धन्यवाद जाउँ जाउँ एकचोटि हानु काजी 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 झिरन्दाले हर्न बजाएर बस्छ जाउँ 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 ओ काजी जाउँ न बस्नुहोस् म उता आउँछु हेलो हाई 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 जाउँ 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 यहाँदेखि कस्तो नारायण पनि भेटेको रहेछ मेरो भिडियो बिग्रिस हो र ल ठके ए हुन्छ हामी फेरि आइहाल्छु नि अब यहाँ सँगसँग 15 दिन भइसक्यो अझै 1 महिना बस्छु ल है थ्याङ्क यू सबलाई हल्लो मेन माने भन्ज्याङ भन्छ यहाँ माने भन्ज्याङ सङ्घुवा सभा माने भन्ज्याङ माने भन्दा सिद्धिमी चाहिँ उजाडो हो क्या त्यहाँ होइन यहाँ सुरुवात हो तल अन्त्य हो त्यहाँ सुरुवात चाहिँ तर हामी उल्टो बाटो आयो क्या उल्टो बाटो आयो नि त हामी माने भन्ज्याङबाट अब खातबारी जाँदैछ खातबारी जाँदैछ खातबारी बजार अघि हामी जुन तल्लो बाटो हाइवेबाट आयौँ होइन यो पुरानो बाटो चाहिँ यो एकजना चाहिँ राम्रै थियो है सिधा सिधा गरेर के ए एकजना काजी यताले फेरि आउनु पर्ला है सुटिङ मेरो नभए है मैले को भनेर बुझ्यो अहिले म भिडियो देखाएर पर्नु ए उतापट्टि होइन अलि त्यो भिडाउनुभन्दा अगाडि अलिक खाइलाग्दै ऊ काजीले पुगिसक्यो दर्शकवृन्द अस्ति मैले माने भन्ज्याङ यो सङ्खुवा सभा माने भन्ज्याङको ऐतिहासिक ठुलो ढुङ्गाको एउटा भिडियो पनि मोबाइल टिभीमा राखेको थिएँ त्यो पनि हेर्नुभयो होला जसमा चाहिँ हाम्रो नायिका छुल्टिङ गुरुङजीले मोबाइल टिभीको क्यामराम्यान पनि बन्नुभएको थियो र रिपोर्टिङ पनि हल्का छुल्टिङ गुरुङजीले नै गर्नुभएको थियो त्यो भिडियोहरूलाई पनि तपाईँहरूले धेरै मन पराइदिनु भएको थियो
र आजको भिडियो चाहिँ हाम्रो यो माने भन्ज्याङ बजारको थियो, जहाँ म थिएँ, हाम्रो धीरेन साके दाई हुनुहुन्थ्यो, उत्तम केसी दाई हुनुहुन्थ्यो, लय सङ्ग्रला दाई हुनुहुन्थ्यो र माने भन्ज्याङका स्थानीय बासिन्दाहरू लगायत स्थानीय विद्यार्थीहरू पनि हुनुहुन्थ्यो। सङ्खुवा सभाको धेरै भिडियोहरू मैले मोबाइल टिभीमा हालिरहेको छु। अझ भन्नुपर्दा पूर्वी नेपालको भनौँ न होइन, अझ पनि धेरै ठाउँमा जानु पाइन्छ यो पूर्वी नेपालको धेरै विभिन्न ठाउँहरूमा। अब हामी भोलि पर्सिमा यहाँ तुमलिङ टारबाट चैनपुर पनि जाँदैछौँ, त्यसपछि चैनपुरपछि सिद्धकाली मन्दिर त्यहाँ पनि जाँदैछौँ। सिद्धकाली मन्दिरको पुजारीसँग हामीले फोन गरिसकेका छौँ, त्यहाँबाट ओरिजिनल आँखा छ अरे सिद्धकाली मन्दिरको, त्यो आँखा पनि म मोबाइल टिभीको दर्शकवृन्दहरूको अगाडि ल्याउने एकदमै भरपूर कोसिस गर्नेछु। यो हाम्रो माने भन्ज्याङको सानो बजारको भिडियो हेर्नुभयो होला, खासै उ त थिएन, त्यही पनि मन पराएर लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला र मोबाइल टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है, सब्सक्राइबको कमी भइरहेछ। मैले पूर्वी नेपालको धेरै भिडियो हालिसकेँ, पूर्वी नेपालको दर्शकहरूले अलिकति सब्सक्राइब गर्न बिर्सिनु भयो हो कि त्यो भिडियो नै उहाँहरूको माझ पुगिरहेको छैन, म अझ बुझ्न सकिरहेको छैन। जसले सब्सक्राइब गर्नुभएको छैन मोबाइल टिभीलाई तुरन्तै सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि त्यहाँ एउटा बेल जस्तो पनि आउँछ घन्टी, त्यसलाई पनि थिचिदिनु होला, ताकि त्यो घन्टी थिचिएपछि सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूको कम्प्युटर अथवा मोबाइल जुन जुन बेला तपाईँ अनलाइन हुनुहुन्छ त्यो बेला ट्याक्क आइहाल्छ। त्यही भएर मोबाइल टिभीलाई सब्सक्राइब गरी त्यहाँ रहेको घन्टीलाई थिच्न नबुर्सिनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।